सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। न्यायाधीश र प्रधान न्यायाधीशको स्वैच्छिक छनौटमा अधिवक्ताहरूले समय खर्चिँदा प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनुवाई प्रभावित। रिटमाथिको पेशी मङ्गलबारलाई तोकियो। न्यायाधीशहरू श्रेष्ठ र केसी रहने नरहने बारे भने भोलि निर्णय हुने। नेपालमा कोरोना परीक्षण दर घटेसँगै सङ्क्रमितको दरमा पनि राहत। निको हुनेको दर बढे पनि मृत्यु हुनेको सङ्ख्या भने उस्तै। बजेट केवल सुनाउनका लागि मात्र नभएर कार्यान्वयनकै लागि ल्याइएको अर्थमन्त्री पौडेलको प्रष्टीकरण। भोलिदेखि नै बजेट कार्यान्वयनका विषयमा छलफल अघि बढाउने प्रतिबद्धता। पार्टीभित्रैका नेताबाट देशका लागि अनिष्ट हुने काम भइरहेको भन्दै प्रधानमन्त्रीद्वारा नेपाल पक्षको कडा आलोचना। पछिल्लो समय नेपाली राजनीतिमा स्याडिस्ट प्रवृत्तिको वेगविगी देखिएको टिप्पणी र इराकसँगको मैत्रीपूर्ण खेलमा हार बेहोरेको नेपालको प्रदर्शनप्रति भने अधिकांशको सकारात्मक टिप्पणी। नेपाली टोली इराकबाट सिधै विश्वकप र एसियन कप छनौट खेलका लागि कुवेत प्रस्थान। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. अब पूरा समाचार। न्यायाधीश र प्रधान न्यायाधीशको स्वैच्छिक छनौटमा अधिवक्ताहरूले समय खर्चिँदा प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनवाई प्रभावित बनेको छ। न्यायाधीशहरू तेजबहादुर केसी र बमकुमार श्रेष्ठ संवैधानिक इजलासमा बस्न नहुने अधिवक्ताहरूले माग गरिरहँदा इजलासकै नेतृत्व गर्दै आएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा चाहिँ बिदामा बस्नुपर्ने माग उठेको छ, जुन माग उठ्नु सामान्य होइन। आइतबारका लागि तोकिएको पेशीमाथि आज बहस हुन नसकेपछि पुनः मङ्गलबारका लागि सारिएको छ। भोलि सोमबार भने न्यायाधीशहरू श्रेष्ठ र केसी रहने नरहने बारे निर्णय हुने भएको छ। हेरौँ यो रिपोर्ट। न्यायाधीशहरू तेजबहादुर केसी र बमकुमार श्रेष्ठ संवैधानिक इजलासमा रहने कि नरहने चर्चा चलिरहँदा इजलासको नेतृत्व गर्दै आएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा चाहिँ बिदा बस्नुपर्ने माग उठेको छ। इजलास छाडेर बिदामा बस्नुपर्ने माग गर्ने कानुन व्यवसायी हुन् वरिष्ठ अधिवक्ता शम्भु थापा। आइतबार प्रतिनिधि सभा विघटन विरुद्ध रिट निवेदकको तर्फबाट बहस गर्न आएका थापाले प्रधान न्यायाधीश जबरा बिदामा बसे राम्रो हुने सुझाव दिए। न्यायाधीश तेजबहादुर केसी यसअघि प्रतिनिधि सभा विघटन सम्बन्धी रिटको सुनवाईमा रहेकाले उनी इजलासमा रहन नहुने माग अर्का वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले गरेका थिए। भट्टराईको उक्त मागप्रति प्रश्न गर्दै प्रधान न्यायाधीश जबराले भनेका थिए, मेरो बारे तपाईँको धारणा के छ? लगत्तै वरिष्ठ अधिवक्ता थापाले श्रीमान बिदामा बस्नु भए हुन्छ। रिटमाथिको बहस भन्दा पनि कुन न्यायाधीश इजलासमा बस्न हुने नहुने भन्ने विषयमा बहस भइरहेको छ। आइतबार इजलासमा न्यायाधीश तेजबहादुर केसी नरहँदा राम्रो हुने वरिष्ठ अधिवक्ता भट्टराईको राय थियो। यससँगै न्यायाधीश केसी र नेकपालाई विभाजनको फैसला गर्ने न्यायाधीश बमकुमार श्रेष्ठलाई अलग गर्नुपर्ने माग भट्टराईको छ। दुईजना श्रीमानलाई अलग राख्नुपर्छ पूर्वाग्रह भन्ने लाग्दा प्रश्न उठाउन पाइन्छ, भोलि राय बाजिन सक्छ भट्टराईको भनाइ छ। उनी प्रतिनिधि सभा पुनर्स्थापना र शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुपर्ने माग गर्ने रिट निवेदकको तर्फबाट बहस गर्दै आएका छन्। यसअघि शुक्रबार इजलासमा रहेका अर्का न्यायाधीश श्रेष्ठ इजलासमा रहन नहुने माग वरिष्ठ अधिवक्ता गोविन्द बन्दीले गरेका थिए। उनको मागप्रति वरिष्ठ अधिवक्ताहरू थापा, भट्टराईसँगै रमण श्रेष्ठ, बद्रीबहादुर कार्की लगायतले समर्थन गरेका छन्। हाल सर्वोच्चको संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश छन्। इजलासमा रहेका मध्ये श्रेष्ठ, केसी र स्वयं इजलासको नेतृत्व गरेका प्रधान न्यायाधीश इजलासमा रहन नहुने माग उठ्नु सामान्य भने होइन।
प्रधान न्यायाधीश जबरालाई आफू बाहेकका 2 जना न्यायाधीशहरू श्रेष्ठ र केसीले इजलासमा रहने वा नरहने निर्णय स्वयंले गर्ने बताएका छन्। गत वर्षको पुष 5 मा प्रतिनिधि सभा विघटन गर्दा सर्वोच्च अदालतमै विघटन विरुद्ध रिट परेको थियो। रिटको सुनवाईका लागि गठित इजलासमा न्यायाधीश हरिकृष्ण कार्की पनि थिए। उनी प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी ओलीकै कार्यकालमा महान्यायाधिवक्ता भएकोले उनी इजलासमा रहँदा राय बाजिन सक्ने माग उठेको थियो। सोही कारण उनले इजलासमा नरहने निर्णय गरेका थिए। यसपटक सोही प्रकृतिको प्रश्न उठेको हुँदा प्रश्न उठेका न्यायाधीशहरूले के निर्णय लिन्छन् हेर्न बाँकी छ। नेपालमा कोरोना परीक्षण दर घटेसँगै सङ्क्रमितको सङ्ख्यामा पनि ह्रास आएको छ। तर साँच्चै सङ्क्रमितको सङ्ख्या घटेको हो वा परीक्षण घटाइएकै कारण सङ्क्रमित पुष्टि हुने क्रम घटेको हो भन्ने बारेमा भने दुविधा सृजना गरिदिएको छ। सरकारले पिसिआर परीक्षण घटाए पनि निषेधाज्ञामा भने कडाइ नै गर्दै आएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 4300 बढी सङ्क्रमित पुष्टि हुँदा 6200 बढीले कोरोना जितेका छन्। हेरौँ यो पुरा रिपोर्ट। नेपालमा आइतबार थप 4379 जनामा कोरोना भाइरस सङ्क्रमण र 109 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा गरिएका 10,986 वटा पिसिआर परीक्षणमा 3,702 जनामा र 1,784 एन्टिजेन परीक्षणबाट 667 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। जसमध्ये काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 113, ललितपुरमा 176 र काठमाडौँमा 804 गरी कुल 1093 जना नयाँ सङ्क्रमित थपिएका छन्। अहिले सङ्क्रमण पुष्टि हुनेभन्दा निको हुने मानिसको सङ्ख्या बढी देखिएको छ। गत 24 घण्टामा 6205 जना सङ्क्रमण मुक्त भएको पनि मन्त्रालयले जनाएको छ। शनिबार नयाँ कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या अघिल्लो दिनभन्दा झन्डै 2500ले कमी भएको छ। तर ज्यान गुमाउनेको सङ्ख्या भने शुक्रबार बाहेक 100 बढी नै रहेको छ। बिहिबार यता नेपालमा 64,719 जनाको पिसिआर परीक्षण गर्दा 21,775 नमुनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्। सोही अवधिमा 29,352 जना सङ्क्रमण मुक्त भएको पनि विवरण सार्वजनिक गरिएको छ। तर सङ्क्रमितहरू घटिरहेको देखिँदा परीक्षण हुने सङ्ख्या समेत घट्दो छ। बिहिबार, शुक्रबार र शनिबार कुल परीक्षण गराउनेको सङ्ख्या क्रमशः 20,992, 20,110 र 14,752 रहेको छ। अर्थात् बिहिबारबाट परीक्षण सङ्ख्या हवात्तै घटाइएको छ भने सङ्क्रमितको सङ्ख्या पनि ओह्रालो लागेको छ। यसले साँच्चै सङ्क्रमितको सङ्ख्या घटेको हो वा परीक्षण घटाइएका कारण सङ्क्रमित कम पुष्टि भएका हुन् भन्ने बारेमा भने दुविधा सृजना गरिदिएको छ। सरकारले पिसिआर परीक्षण घटाए पनि निषेधाज्ञामा भने कडाइ गर्दै गएको छ। नेपालमा हालसम्म कुल सङ्क्रमितको सङ्ख्या 5,57,700 नागेको छ भने मृतकको सङ्ख्या 7,272 पुगेको छ। वैशाख 26 गतेसम्म सार्वजनिक दैनिक विवरणमा मृतकको सङ्ख्या दैनिक 100 भन्दा कम थियो। तर त्यसको भोलिपल्ट अर्थात् वैशाख 27 गतेबाट मृतकको सङ्ख्यामा पनि वृद्धि भएको थियो। अहिले नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या 1,08,897 भन्दा बढी भएको मन्त्रालयले जनाएको छ। तीमध्ये 7,563 संस्थागत आइसोलेसनमा र 1,13,064 होम आइसोलेसनमा रहेका छन्। मन्त्रालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार अहिले 1,545 जना बिरामी आइसियुमा र 407 जना भेन्टिलेटरमा छन्। तथ्याङ्क अनुसार नेपालमा कोभिड भएर निको हुनेको दर 79.2% रहेको पनि सरकारी तथ्याङ्कले देखाएको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन हुनेमा शङ्का नगर्न आग्रह गरेका छन्। कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र सङ्कल्पका साथ बजेट आएको बताउँदै उनले यसप्रति विश्वस्त हुन पनि सबैलाई आग्रह गरेका छन्। आर्थिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता अर्थमन्त्रीले जनाएका छन्। हेरौँ यो रिपोर्ट। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन हुनेमा शङ्का नगर्न आग्रह गरेका छन्। सरकारले ल्याएको अनुमानित आय व्यय बजेटका सम्बन्धमा आइतबार मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा अर्थमन्त्री पौडेलले कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र सङ्कल्पका साथ बजेट आएको स्पष्ट पारेका हुन्। उनले यो बजेट केवल सुनाउनका लागि मात्र ल्याएको नभएर बजेटमा उल्लेख गरिएका लक्ष्य हासिल गर्नलाई सरकार तयार रहेको बताए। यस्तै मन्त्री पौडेलले अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा
बजेट केन्द्रित भएको र ती समस्या समाधानका लागि स्पष्ट योजना दृष्टिकोणका साथ प्रस्तुत भएको बताए। आर्थिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता अर्थमन्त्रीले जनाएका छन्। उनले भोलि नैदेखि बजेट कार्यान्वयनका विषयमा छलफल अघि बढाउने र कार्यान्वयनको अभियानलाई तीव्रता दिएर अघि बढ्ने बताए। कार्यान्वयन गर्ने योजनाका साथमा कार्यान्वयन गर्ने प्रतिबद्धताका साथमा त्यो सङ्कल्पको साथमा यो बजेट आएको छ। म यहाँहरू मार्फत सबै देशवासीहरूलाई आश्वस्त तुल्याउन चाहन्छु, यो बजेट केवल सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति, बजेटमा निर्धारण गरिएका लक्ष्यहरू हासिल गर्नका निम्ति प्रस्तुत गरिएको हो भन्ने कुरामा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु। सरकारले चुनावका लागि आवश्यक बजेट विनियोजन गरेको र स्वतन्त्र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्न सम्पूर्ण सामर्थ्य परिचालन गरिने पनि उनले प्रश्न पारेका छन्। सरकारले महामारी नबिर्सिएको र मुख्य चुनौतीको रूपमा स्वीकार गरेर सोही अनुरूप राजस्वका नीति र कार्यक्रम साथमा बजेट आएको बताए। सरकारले प्रभावकारी पहल कदमीको साथमा नेपाली जनतालाई समयमै खोप उपलब्ध गरायो भनेर सञ्चार र सम्पादकले लेख्ने ढङ्गले सरकारले काम गर्ने प्रतिबद्धता पनि जनाए। खोप लगाएपछि अर्थतन्त्र चलायमान हुने र पुरानै लयमा फर्किने विश्वासका साथ राजस्वको लक्ष्यहरू निर्धारण गरिएको तथा सरकारले मतदाता प्रभावित पार्न नभई अभिभारा पुरा गर्न बजेट ल्याएको मन्त्री पौडेलले बताए। संवैधानिक प्रक्रियालाई ओभरटेक गरेर सरकार सत्तामा नआएको र प्राप्त भएको जनादेश खण्डित पनि नभएको भन्दै उनले चुनावपछि पनि जनताको विश्वास जित्ने अधिकार अन्य दललाई जस्तै सत्तारूढ दललाई पनि रहेको बताए। मन्त्री पौडेलले बजेटले वर्तमान चुनौतीलाई बुझेको, देखेको र सम्बोधनका लागि आवश्यक नीति र कार्यक्रम तथा योजनाका साथ आएको, कार्यान्वयन गरिने र बजेटमा निर्धारित गरिएका लक्ष्यहरू पनि हासिल गर्ने प्रतिबद्धता जनाए। कतिपयले वर्तमान सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नभएको भन्दै कामचलाउ बजेट ल्याउनुपर्ने टिप्पणी गरेको भन्दै उनले संविधानले गरेको प्रावधान अनुसार नै बजेट ल्याएको प्रश्न पारे। यस बिचमा आएका छन्। मुख्य रूपले के प्रसङ्ग आयो भनेदेखि यो सरकारले बजेट प्रस्तुत गर्न पाउँछ, प्रस्तुत गर्न पाउँदैन, बजेट प्रस्तुत गर्न मिल्छ, बजेट प्रस्तुत गर्न मिल्दैन, बजेट प्रस्तुत गर्ने विषय संविधान सम्मत छ, संविधान सम्मत छैन, बजेट प्रस्तुत गर्ने हो भने पनि काम चलाउ बजेट प्रस्तुत गर्न पाइन्छ, समग्र बजेट प्रस्तुत गर्न पाइँदैन, पूर्ण आकारको बजेट प्रस्तुत गर्न पाइँदैन। सरकारले काम गर्ने हो भने काम चाहिँ गर्ने नै हो भने पनि काम चलाउ गर्नुपर्छ। यस प्रकारका टिप्पणीहरू पनि यस बिचमा आएका छन्। म व्यक्त विचारका प्रति फेरि पनि म सम्मान भन्न चाहन्छु र सँगसँगै म केही स्पष्ट गर्न चाहन्छु भने यो सरकारले जुन बजेट प्रस्तुत गरेको छ यो हाम्रो संवैधानिक व्यवस्था अन्तर्गतको बजेट हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रैका नेताबाट अर्थात् माधव नेपाल पक्षीय समूहबाट देशका लागि अनिष्ट हुने काम भइरहेको बताएका छन्। तेस्रो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले आफ्नै पार्टीभित्रको नेतृत्व धमिलो भएपछि कार्यकर्तामा त्यसको प्रभाव पर्नु स्वाभाविक भएको टिप्पणी पनि गरेका छन्। विगतमा महिला अधिकारका लागि भएका आन्दोलन, महिला नेत्रीहरूको भूमिका र बलिदानको चर्चा पनि प्रधानमन्त्रीले कार्यक्रममा गरेका थिए। यस्तै उनले अहिलेको समयमा महिला हिंसा न्यूनीकरणका लागि महिला स्वयं पनि सचेत र गम्भीर हुनुपर्ने आवश्यकता पनि औल्याएका छन्। हेरौँ यो पुरा रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रकै नेताबाट देशको लागि अनिष्ट हुने काम भइरहेको बताएका छन्। तेस्रो राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले संसदीय प्रणाली र दलीय प्रणालीमा विश्वमा कतै नहुने घटनामा नेपालमा भइरहेको बताएका हुन्। उनले नेता माधव कुमार नेपालप्रति इङ्गित गर्दै नेतृत्व नै धमिलो भएपछि कार्यकर्तामा त्यसको प्रभाव पर्नु स्वाभाविक भएको टिप्पणी पनि गरेका छन्। उनीहरूले मुलुक विरुद्ध निकै ठूलो अनिष्टको काम गरिरहेको भन्दै नेपाल समूहप्रति ओलीले आलोचना गरेका छन्। जब नेतृत्व तहबाट त्यस प्रकारका कामहरू हुन्छन्, नेतृत्व तह यस्ता अनुशासनहीन अराजकतामा उत्रिन्छ र त्यसलाई गर्वसाथ सामान्य राष्ट्रपतिज्यू कहाँ गएर एकजना नेताले म यहाँ छु, म
म विरोधमा आएको छु भनेर गर्वसाथ, शरम छैन। जब नेतृत्व तह यस्तो हुन्छ तब माथिबाटै धमिलो पानी बगेपछि तल सङ्लो कहाँबाट आउँछ? माथिबाटै धमिलो पानी बग्ने बगाउने काम भइरहेको छ। यो चिन्ताको विषय छ। राजनीतिक दल र तिनका नेताहरू अनुशासनहीन अराजक पार्टी निर्देश विपरीत फ्लोरकस गर्ने, पार्टी अनुशासन नमानेर पार्टी फोड्ने, पार्टीका विरुद्ध जाने, अर्को उम्मेदवार उठाउने जस्ता दुनियाँको कुनै इतिहासमा नभएको घटना नेपालमा भएको बताए। प्रधानमन्त्री ओलीले आफ्नो सरकार ढाल्नका लागि विश्वासको मतदान नगरेर बाहिर बस्ने त कहिले अर्को सरकार बनाउन गरिएको कसरत दलीय अनुशासन, मर्यादा, प्रणाली, संसदीय प्रणाली विरुद्ध भएको बताएका छन्। उनले पछिल्लो समय नेपाली राजनीतिमा स्याडिस प्रवृत्तिको बिगबिगी देखिएको टिप्पणी गरेका छन्। समाजमा बढ्दै गएको अशिष्ट र अराजक गतिविधि विरुद्ध मर्यादा, शिष्टता र सभ्यतातर्फ समाजलाई फर्काउन सभ्य समाज निर्माण गर्न जरुरी रहेको भन्दै त्यस कार्यमा लाग्न प्रधानमन्त्रीको आग्रह छ। विभिन्न चरणको आन्दोलन र राजनीतिक योगदानका कारण संवैधानिक र कानुनी हिसाबले राज्यका सबै अङ्गमा महिलाको 33% सुनिश्चितताको उपलब्धि प्राप्त भए पनि कतिपयलाई यही उपलब्धि चित्त नबुझेको टिप्पणी प्रधानमन्त्रीको छ। हाम्रै आमा दिदीबहिनीहरूलाई बोक्सी लगाउने जस्तो भ्रम, अन्धविश्वास वा लोभको कारणले केही मान्छेहरूले यस्ता कामहरूको अगुवाई गरिरहेका छन् जो राज्यले दण्डनीय भनेको छ। र हामी यस्ता सबै महिला विरुद्धका हिंसा जानी जानी स्वार्थवश लोभले, अहङ्कारले अथवा अन्धविश्वासले, भ्रमले, जुनसुकै कारणले, पछौटेपनले होस्, जेसुकै कारणले पनि महिला विरुद्धका हिंसाहरू क्षम्य हुन सक्दैनन्। ग्राह्य नहुने मात्रै होइन, स्वीकार्य नहुने मात्रै होइन कि ती क्षम्य पनि हुन सक्दैनन्। प्रधानमन्त्री ओलीले राजनीतिक स्वतन्त्रतासँग सामाजिक न्याय र समानता भएपछि मात्रै वास्तवमा लोकतान्त्रिक समाज निर्माण हुने र जनताको व्यवस्था हुने बताएका छन्। समृद्धि र समानता भएको स्थानमा लोकतान्त्रिक समाज हुने भन्दै उनले प्रजातान्त्रिक समाज निर्माणका लागि नागरिक स्वतन्त्रता, राजनीतिक हक अधिकार, सामाजिक हक अधिकार, समृद्धि र न्यायको सहित समानताको सुनिश्चितता हुनुपर्ने बताए। विगतमा महिला अधिकारका लागि भएका आन्दोलन तथा योगमाया, कमला देवी सिंह, सहाना प्रधान लगायत नेतृत्वको भूमिका र बलिदानको चर्चा गर्दै प्रधानमन्त्रीले सबैले नेपाली समाजलाई राजनीतिक र सामाजिक परिवर्तनसँगै चेतना वृद्धिमा सहयोग पुर्याएको बताए। त्यस बेलाको आन्दोलनकै असर स्वरूप अहिले महिलाको समान अधिकारको आकांक्षा प्रकट हुने अवस्थामा आएको उल्लेख गरे। प्रधानमन्त्रीले महिला हिंसा न्यूनीकरणका लागि महिला स्वयं पनि सचेत र गम्भीर हुनुपर्ने आवश्यकता औँल्याएका छन्। समाचारको अन्त्यमा एउटा खेल प्रसङ्ग। शनिबार राति सम्पन्न इराकसँगको मैत्रीपूर्ण फुटबल खेलमा नेपालले 6-2 गोल अन्तरको हार बिहोर्यो। तर हार बिहोरे पनि नेपालको प्रदर्शनले मन जितेको अधिकांशको टिप्पणी रहेको छ। फिफा वरियतामा निकै माथि रहेको प्रतिद्वन्द्वीमाथिको प्रदर्शनले मन जितेको हो। अन्तर्राष्ट्रिय भ्रमणमा भोग्ने गरेको गोलको खडेरीको पनि पारो घटेको भन्दै नेपाली फुटबलमा थप आशा जागेको खेलकुद वृत्तमा चर्चा सुरु भएको छ। हेरौँ यो रिपोर्ट। फिफा वरियतामा निकै माथि रहेको प्रतिद्वन्दी इराकसँग नेपालले शनिबार मैत्रीपूर्ण फुटबल खेल खेल्यो। नतिजा सुखद हुन सकेन, तर टोलीले अन्तर्राष्ट्रिय भ्रमणमा भोग्ने गरेको गोलको खरेडीको पारो भने घटेको छ। 6-2 गोल अन्तरले नेपाल पराजित भए पनि पहिलो पटक राष्ट्रिय जर्सी पहिरिएका युवा खेलाडी मनिष डाँगीले नेपालका लागि पहिलो गोल गरे। यससँगै डाँगी डेब्यू खेलमा गोल गर्ने तेस्रो खेलाडी समेत भएका छन्। यसअघि हरि खड्का र वाइबी घलेले डेब्यू खेलमा गोल गरेका थिए। वाइबी घलेले एसियाली खेलकुदमा कुवेत विरुद्ध सन् 1982मा र हरि खड्काले 1995 को सार्कको गोल्ड कपमा पाकिस्तान विरुद्ध गोल गरेका थिए। डेब्यू खेलमा देशका लागि गोल गरेका मनिष डाँगीले गोल गर्दा खुसी भए पनि नतिजा गुमाउनु पर्दा दुखी भएको प्रतिक्रिया दिए। पहिल्यै सोध्नुभन्दा नि अब गेममै अब आफ्नो बेस्ट दिने हो, रिजल्ट राम्रो आयो नराम्रो आयो आफ्नो बेस्ट दिने हो। एउटा राम्रै एक्सपिरियन्स, धेरै कुरा सिक्नु पायो। अब हामीभन्दा स्ट्याटिकली टेक्निकली राम्रै खेलाडीहरू अब धेरै कुरा सिक्नु पायो। अब गोल हानिसकेपछि अलिक कन्फिडेन्स लेभल बढेको थियो अनि
म चाहिँ अलि सकिन्छ कि बा भन्ने आएको थियो। अब ठिकै छ, अब रिजल्ट नराम्रो आए पनि सबैले राम्रै खेलेको, अब अरू गेमहरूमा चाहिँ फोकस गरेर अझै कन्फिडेन्स बिल्ड गर्दै अगाडि बढ्नु। युवा खेलाडी सहित मैदान उत्रिएका नेपालको सुरुवातबाट नै घरेलु टोलीको अट्र्याकको सामना गर्नु परेको थियो। आधा मैदानमा जस्तो खेल भएको प्रतिस्पर्धामा नेपाली टोली रक्षा गर्नमा समय व्यतीत भएको थियो। मुख्य प्रशिक्षक अल मुतराईले पहिलो परीक्षाको रूपमा हेरिएको खेलमा टोलीले प्राप्त गरेको नतिजाको जिम्मा उनै प्रशिक्षकले लिएको घोषणा गरेका छन्। केही अवसर पाउँदा अगाडि बढाउने क्रममा नेपालले गोल अन्तर छोट्याएको थियो। सुरुवातमा नै पछि परेको नेपालले लगत्तै गोल फर्काएर 5 मिनेटको अन्तरालमा अग्रता लिन सफल भएको थियो, तर सम्हालिन नसक्दा गोल खाँदै नतिजा सुम्पिन बाध्य बन्यो। नेपाली टोलीका कप्तान गोलकिपर किरण च्याम्जोङले एसियाली पावर हाउसको रूपमा गनिने इराकको निरन्तरताको प्रयासलाई विफल पार्नमै व्यस्त भए। फुटबलका जानकार तथा शहीद स्मारक ए डिभिजन लिगका निर्देशक सञ्जीव मिश्रले इराक जस्तो देशलाई पहिलो हाफको केही मिनेट अगाडिसम्म अग्रता दिएर दबावमा राख्नु नेपाली टोलीको उपलब्धिको रूपमा रहेको बताए। इराक जस्तो शक्तिशाली फुटबलको शक्तिशाली राष्ट्रलाई चाहिँ हामीले जुन हाफ टाइम हुनुभन्दा केही मिनेट अघिसम्म चाहिँ लिड गरिराख्नु नै हाम्रो हिजोको म्याचको, हाम्रो फुटबलको, अहिलेसम्मको नेपाली फुटबलको सबैभन्दा ठुलो उपलब्धि त्यो भएको कारणले गर्दाखेरि हिजोको म्याचबाट हामीले धेरै 6-2 को हार हुँदा हुँदै पनि धेरै पाएका छौँ। यसलाई हामीले चाहिँ यो म्याचबाट चाहिँ हाम्रो खेलाडीहरू चाहिँ अब आउने म्याचेसहरूमा चाहिँ धेरै राम्रो गर्न सक्ने अवस्था चाहिँ रहन्छ। र त्यो जुन इराकसँग 2-1 को जुन अग्रता लिएको छ, हाम्रो लागि चाहिँ सबभन्दा ठुलो उपलब्धि म त्यो इराकमाथिको 2-1 को अग्रतालाई नै लिन्छु हैन। पछि हामी हारे पनि गोल खाएर पछि परे पनि इराकसँग अग्रता लिनु चाहिँ नेपाली फुटबलको लागि चाहिँ ठुलै उपलब्धि हो। शनिबार मैत्रीपूर्ण खेल खेलेको नेपाल उतैबाट विश्वकप र एसियन कप छनौट खेल्न प्रस्थान गरेको छ। कुवेत बसाइमा विश्वकप छनौटको बाँकी खेल अन्तर्गत पहिलो खेल ज्येष्ठ 20 गते चाइनिज ताइपेईसँग खेल्नेछ। दोस्रो खेल ज्येष्ठ 24 गते जोर्डन र ज्येष्ठ 28 गते अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्ने तालिका छ। समूह बी अन्तर्गत 5 खेल खेलेको नेपालको समूह तालिकामा 3 अङ्क रहेको छ। चाइनिज ताइपेईसँग 2-0 ले पराजित गरेको नेपाल चौथो स्थानमा छ। त्यस्तै 12 अङ्क जोडेको अस्ट्रेलिया शीर्ष स्थानमा छ। 10 अङ्क जोडेको कुवेत दोस्रो स्थानमा छ। त्यसै गरी समान 10 अङ्क जोडेको जोर्डन तेस्रो स्थानमा छ भने चाइनिज ताइपे तालिकाको अन्तिम स्थानमा अङ्कविहीन छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।